नमस्ते सबैजनालाई। म आज तपाईलाई सिकाउन गइरहेको छु फेसबुक प्रोफाइलमा फलो बटन कसरी ल्याउने भनेर। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। फलो बटन इनेबल गर्नको लागि सबैभन्दा पहिले आफ्नो फेसबुक खोल्नुहोस्। फेसबुकमा आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरेपछि तपाईको यहाँ एड स्टोरीको साइडमा तपाईको तीनटा डट आउँछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ डिभाइस भनेर देखाउँछ। पहिले तपाईको फेसबुक प्रोफाइल यस्तो देखिन्छ। तपाईले यहाँ तपाईको एड फ्रेन्ड भनेर देख्न सक्नुहुन्छ। त्यसको ठाउँमा हामीले फलो बटन ल्याउँछौं। त्यसको लागि तपाई ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्। माथि राइट साइडमा तीनटा डट छ, त्यसमा क्लिक गर्नुहोस्। तलपट्टि जानुहोस्, तपाईको सेटिङ एन्ड प्राइभेसी अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको प्राइभेसी छ, प्राइभेसी सर्कटमा क्लिक गर्नुहोस्। सी मोर प्राइभेसी सेटिङ छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भन्ने छ, यसलाई तपाईले क्लिक गर्नुहोस्। तपाईको एभ्रीवन छ, एभ्रीवनलाई फ्रेन्ड्स अफ फ्रेन्ड्स गराउनुहोस्, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईले ब्याक गर्नुहोस्। ब्याक गरेर यस्तो आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। यहाँ तीनटा डटमा क्लिक गर्नुहोस्, भ्युज गर्नुहोस्। तपाईको फलो बटन यहाँ तपाईले एड फ्रेन्ड देख्नुहुन्छ, अहिले तपाईको फलो बटन आइसकेको छ। यसरी तपाईले आफ्नो फेसबुकमा फलो बटन इनेबल गर्न सक्नुहुनेछ। धन्यवाद। कृपया भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नु एकदम फ्री छ, त्यसैले सब्स्क्राइब गरिदिनु होला सबैजनाले। धन्यवाद।